यत्राध्यस्तमिदं विश्वं रज्ज्वामृगवज्जगत् तं वन्दे परमात्मानं सच्चिदानन्दविग्रहं नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। बन्धनको बारेमा चिन्तन नभइकन ज्ञानको बारेमा चिन्तन गर्नु बेकार छ, व्यर्थ छ भन्छन् शास्त्रहरूले। बन्धन पहिला सिद्ध भएन भने त्यो ज्ञानको कुनै महत्त्व छैन। अज्ञानलाई हटाउनको लागि, अज्ञानको निवृत्तिको लागि ज्ञानको आवश्यकता हुन्छ। त्यो अज्ञानलाई किन हटाउने भन्ने विषयमा शास्त्रमा दार्शनिक चर्चा हुँदाखेरि, दर्शनको व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ धेरै खालका प्रश्नहरू उब्जन्छन्। संसार के हो, संसार कस्तो छ, जीव के हो, जन्म मृत्यु के हो, जन्म मृत्युको चक्र कसरी चलिरहन्छ, पूर्व जन्म परजन्मका कुराहरू के हुन्, स्वर्गको कुरा के हो, अन्य अन्य लोकहरूको कुरा के हो, यस्ता खालका कैयौं विषयहरूमा चर्चा हुँदाखेरि त्यहाँ बुद्धि विनोद भन्ने एउटा सानो काव्यमा कवि शिरोमणि लेखनाथले एउटा सन्दर्भ उठाउनु भएको छ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। दार्शनिक चिन्तन को पृष्ठभूमिमा सुरुवातमा प्रारम्भमा हुने कुराहरू यस्तै हुन्। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजरा लिदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। यसमा थुप्रै प्रश्नहरू गर्नु भएको छ। त्यो प्रश्नै प्रश्नको एउटा काव्य छ, बुद्धि विनोद भन्ने काव्य अत्यन्तै प्रसिद्ध काव्य छ। त्यसमा यस्तै खालका प्रश्नहरू छन्, आध्यात्मिक प्रश्नहरू छन् र तिनै प्रश्नको उत्तरको खोजी गर्ने क्रममा अनि अध्यात्म चिन्तन सुरु गर्छ मानिसले, अध्यात्म चिन्तनमा लाग्छ। ती प्रश्नहरूको खोजी गर्दै जाँदाखेरि चाहिँ अध्यात्म चिन्तन हुन जान्छ। ज्ञानको कुरा जब जोडिन्छ, ज्ञानको कुरा जोडिना साथ त्यो ज्ञानले के गर्ने भन्ने प्रश्न आउँछ। ज्ञानले अज्ञानलाई नष्ट गर्ने हो, ज्ञानले अज्ञानलाई हटाउने हो। किन हटाउने अज्ञानलाई? सामान्य उत्तर चाहिँ कस्तो खालको हुन्छ भने, अज्ञानीहरूको ज्ञान त छँदैछ नि, ज्ञान हामीलाई पनि छ, सबैलाई छ। केही न केही वस्तुको ज्ञान त छ, केही न केही विषयको ज्ञान त छ, सबैसँग छ। ज्ञान नभएको कहाँ हो र भन्ने कुरा आउँछ। ज्ञान हुँदाहुँदै पनि मानिस किन बन्धनमा परिरहेको छ, मानिस किन दुःख पाइरहेको छ भन्ने प्रश्न आउँछ। त्यो अज्ञानकै भित्र पर्ने ज्ञान हो। परा र अपराको चर्चा गर्ने सन्दर्भमा जति पनि शास्त्रीय विद्याहरू छन्, ती सम्पूर्ण विद्यालाई चाहिँ अपरा विद्यामा शास्त्रले गणना गरेको छ। अपरा विद्या भनेको छ, त्यो अपरा विद्या भनेको के हो भनेदेखि संसारको व्यवहार चलाउने या जसद्वारा परमात्माको साक्षात्कार हुँदैन, जुन विद्याको सम्बन्ध केवल परमात्माको साक्षात्कारसँग मात्रै छ, त्यसदेखि बाहेकका सम्पूर्ण विद्याहरूलाई अपरा विद्या भनिएको छ। त्यसैले त्यो अपरा विद्या भित्र यी सामान्य ज्ञानहरू पनि सबै पर्छन्। संसारका भौतिक वस्तुहरूका सबै मानिसहरूसँग जे किसिमको ज्ञानहरू छन्, जे विषय ज्ञानहरू, कोही गणितका विशेषज्ञ, कोही विज्ञानका विशेषज्ञ, कोही भाषाका विशेषज्ञ, कोही इतिहासका विशेषज्ञ, विभिन्न विशेषज्ञता छ मानिसहरूसँग, या विभिन्न विषयका ज्ञानहरू छन्। ज्ञान जहिले पनि सविषयक हुन्छ, ज्ञान निर्विषयक हुन सक्दैन।
ज्ञान भन्ने बित्तिकै कुन विषयको ज्ञान भन्ने प्रश्न बनिहाल्छ। तर जो अध्यात्मको पराकाष्ठामा पुगिसक्दा, पराविद्यामा पुगिसक्दा जुन ज्ञानको सन्दर्भ आउँछ, विषयगत ज्ञान मात्र नभएर त्यो स्वयं विषय रहित जसको ज्ञान हुन्छ या जुन तत्त्वको साक्षात्कार हुन्छ त्यो तत्त्व पनि स्वयं ज्ञान स्वरूप छ भन्ने कुरामा टुङ्गोमा पुगिन्छ। सामान्य तरिकाले या प्रारम्भिक चरणमा यो कुरा बुझिँदैन। शास्त्रको दर्शनको अलिकति गहिराइमा जाँदाखेरि के भनिन्छ भने सामान्य एउटा स्तुति छ, अत्यन्तै सरल। श्रीमद् भागवत महापुराणको महात्म्यमा सुरुमा एउटा स्तुति छ भगवानको, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यो स्तुति हो भगवान कृष्णको। तर यो स्तुतिमा दुईवटा पक्षहरू आएका छन्, दुईवटा कुराहरू आएका छन्। एउटा चाहिँ सच्चिदानन्द रूप भनेको छ भगवानलाई, अर्को विश्वोत्पत्त्यादि हेतु भनेको छ। विश्वोत्पत्त्यादि हेतु, विश्वको उत्पत्ति आदिको हेतु, उत्पत्ति स्थिति र प्रलय। आदि भनेको उत्पत्ति स्थिति र प्रलय, तीनवटै कुराहरू आए। संसारको उत्पत्ति स्थिति र प्रलयको जो कारण हुनुहुन्छ। अनि अर्को फेरि कुरा आयो सच्चिदानन्द रूपाय, जो सच्चित्र आनन्द स्वरूप हुनुहुन्छ। सच्चित्र आनन्द जसको असली रूप हो, उसको मात्रै असली रूप होइन सच्चित आनन्द। साधकले साधना गर्दै गर्दै जाँदाखेरि सुरुमा भगवानको स्तुति गर्दा सच्चिदानन्द रूप भनेर भगवानलाई भन्यो र जब साधना गर्दै जान्छ, साधना गर्दै गर्दै जाँदाखेरि जब ऊ सोहमको स्थितिमा पुग्छ, स अहम, त्यो जुन परम तत्त्व हो त्यो मनै हुँ भन्ने स्थितिमा पुग्छ। अहम ब्रह्मास्मिको स्थितिमा जब ऊ पुग्छ, त्यो अवस्थामा पुगिसक्दाखेरि चाहिँ त्यो सच्चिदानन्द स्वरूपमा आफै रहेछु भन्ने कुराको उसलाई बोध भइसक्छ। म सत् स्वरूप रहेछु, चित स्वरूप रहेछु, आनन्द स्वरूप रहेछु। सत् भनेको सत्य, भएको वस्तु, अनि चित भनेको ज्ञान, ज्ञान स्वरूप, अनि आनन्द सुख स्वरूप भन्ने कुरा हो। सामान्यतया ज्ञान भनेको बुद्धिको धर्मको रूपमा आउँछ सामान्य सांसारिक व्यवहारमा हेर्दाखेरि। अनि सत्ता भनेको पनि वस्तुको धर्म हो। जस्तै कुनै वस्तु छ भनेपछि त्यो वस्तुमा रहने धर्म चाहिँ सत्ता भयो। वस्तुको सत्ता छ भनिन्छ। वस्तुको सत्ता छ भनेको वस्तु छ भन्ने हो। त्यो सत्ता भएको हुनाले त्यो वस्तुलाई छ भन्न मिल्यो। घटः अस्ति, घडा छ भन्यो। घडाको सत्तालाई स्वीकार गरेर घडा छ भनिएको, घडा छैन भनेदेखि घटः अस्ति भनिँदैन, घटः नास्ति भनिन्छ। त्यहाँ घडाको सत्ता स्वीकार भएको छैन, घटः नास्ति भनियो। र सत्ता भन्ने जुन कुरा हो, सत्मा रहने धर्म, जो भएको वस्तुमा रहने धर्म सत्ता हो। त्यो सत्ता चाहिँ कुनै न कुनै वस्तुमा त छ नि त सत्ता। जस्तै मेरो अगाडि घडा छैन भने म घटः अस्ति भन्दिन। अत्र घटः अस्ति भनेर प्रयोग गर्दिन मेरो अगाडि घडा छैन भने। तर मेरो अगाडि घडा छ भने अत्र घटः अस्ति, घटसत्ता अस्ति, यस्तो खालको प्रयोग गर्छु। घडा यहाँ छैन, ल ठिक छ, घडा मेरो अगाडि छैन, तर कतै न कतै त घडा छ नि त। घडाको सत्ता त छ नि। मेरो अगाडि घडा छैन, अरू कुनै घरमा घडा होला, कुमालेकोमा पसलमा बेच्न राखेको ठाउँमा घडा होला। घडा कतै न कतै छ भनेपछि सत्ता चाहिँ जसरी पनि छ। या अर्को तरिकाले यसलाई व्याख्या गर्दा बुझ्दाखेरि के हुन्छ भनेदेखि यहाँ घडा छैन, घडाको सत्ता छैन, तर जे वस्तुहरू छन् त्यसको सत्ता त छ नि। मेरो अगाडि ल्यापटप छ भनेपछि ल्यापटपको सत्ता छ। मेरो अगाडि कलम छ भनेपछि कलमको सत्ता छ। जुन वस्तु छ त्यसको सत्ता त छ। वस्तुहरू जब व्यभिचरित हुन्छन्,
पदार्थहरू व्यभिचरित हुन्छन् भने त्यसलाई सत मान्न सकिँदैन। अहिले मलाई मेरो अगाडि ल्यापटपको सत्ताको बोध भइरहेको छ, ल्यापटपको ज्ञान भइरहेको छ, ल्यापटपबाटै हामी बोलिरहेका छौँ, यही डिभाइस प्रयोग गरेर बोलिरहेको छु म भनेपछि अहिले छ। तर ल्यापटपको जो सत्ता हो, त्यो सत्तावाला जुन वस्तु ल्यापटप हो, त्यो ल्यापटप यो ठाउँबाट व्यभिचरित हुन्छ कि हुँदैन, यो ठाउँबाट हट्छ कि हट्दैन भन्ने प्रश्न भन्छ। अब यो ठाउँबाट त व्यभिचरित हुन्छ। सदाकाल यही ठाउँमा, जुन ठाउँमा अहिले ल्यापटप छ त्यही ठाउँमा सदाकाल ल्यापटप रहन्छ त? रहँदैन। यो अन्यत्रै जान्छ, जहाँ यसको उपयोग गर्नुपर्छ त्यहीँ जान्छ, अन्यत्र सर्छ। हामी सारेर लान्छौँ होइन, यसको प्रयोगकर्ताले यसलाई सारेर लाने हुन्छ। त्यसैले जुन सत्ता हो त्यो सत्ता चाहिँ कुनै न कुनै वस्तुको सत्ता भइरहने भएको हुनाले त्यो सत्ता चाहिँ कतै न कतै रहि नै रहन्छ, बसिरहन्छ सत्ता भन्ने चिज। तर वस्तु परिवर्तन भइरहन्छ, वस्तु नष्ट पनि हुन्छ। जुन वस्तु उत्पन्न हुन्छ त्यो नष्ट हुन्छ, उत्पन्न हुने चिज जे पनि नष्ट हुन्छ। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवम जन्म मृतस्य च। उत्पन्न हुने चिज त विनाशशील हुन्छ नै, जे उत्पन्न भएको छ त्यो नष्ट अवश्य हुन्छ। त्यसैले वस्तुहरू व्यभिचरित हुन्छन्, वस्तुहरू व्यभिचरित हुन्छन्, तर सत्ता कहिले पनि व्यभिचरित हुँदैन। सत्ता चाहिँ छ, सत्ता रहिरहने कुरा हो। कुनै वस्तु भएन भने अर्को वस्तुको सत्ता रहन्छ। आजभन्दा 100 वर्ष अगाडि हाम्रो शरीर थिएन भनेको हाम्रो शरीरको सत्ता थिएन। आजभन्दा 100 वर्ष पछाडि हाम्रो शरीरको सत्ता हुने छैन भनेको शरीर रहने छैन। शरीरसँग जोडिएको जो सत्ता हो त्यो सत्ता भनेको शरीर हुनु र नहुनुसँग सम्बन्ध राख्छ। त्यसले शरीर चाहिँ व्यभिचरित छ, शरीर थिएन, बीचमा देखा पर्यो, फेरि पछि हुनेवाला छैन। शरीर बीचमा देखा परेको हो, जब जन्म भयो त्यसपछि शरीर देखा पर्यो, या आमाको गर्भमा आएपछि शरीरको अस्तित्व आयो। लामो समयपछि, आजभन्दा 100 वर्ष पछाडि फेरि यो शरीर रहनेवाला छैन। शरीरको सत्ताको विषय जुन शरीर हो त्यो शरीर चाहिँ व्यभिचरित छ। शरीर आयो, शरीर जान्छ, शरीर छ, शरीर हुनेवाला छैन। शरीर थिएन, शरीर भयो, शरीर हुनेवाला छैन। शरीर व्यभिचरित छ, शरीर व्यभिचरित छ। वस्तुहरू, संसारका सांसारिक पदार्थहरू व्यभिचरित छन्। यो शरीरमा अहिले सत्ता छ। यो शरीर नरहँदाखेरि शरीर गयो, तर सत्ता अरू वस्तुहरूमा त सत्ता छ नि, अरू शरीरमा त सत्ता छ नि, अरू नयाँ नयाँ आउने शरीरहरूमा सत्ता छ भनेपछि सत्ता चाहिँ रहिरहने कुरा भयो। वस्तुहरू चाहिँ यताउता भइरहने भए, वस्तुहरू आउने जाने, उत्पन्न हुने, विनाश हुने वस्तुहरूमा चाहिँ यो कुरा रहिरहने भयो, भइरहने भयो। सत्ताको कुरा चाहिँ कहाँ गएर जोडिन्छ भने आत्मासँग गएर जोडिन्छ। त्यही परम तत्त्वसँग, चेतन तत्त्वसँग गएर जोडिन्छ, जसलाई हामी परमात्मा भन्छौँ या आत्मा भन्छौँ या ब्रह्म भन्छौँ, जे भनौँ। संसारमा सत्य एउटा मात्रै छ, सत्य दुईवटा हुनै सक्दैन। शास्त्रले के भन्छ भने वस्तुनि विकल्पाभावात्, वस्तुमा विकल्प छैन, त्यसमा विकल्प हुँदैन। शास्त्रले जो रहिरहने चिज हो, जो व्यभिचरित नहुने हो, त्यसलाई वस्तु शब्दको प्रयोग गरेको छ। वस्तुनि अवस्थारोपः, जो भ्रम ज्ञान हुन्छ, भ्रमात्मक ज्ञान हुन्छ या भ्रमात्मक व्यवहार हुन्छ, त्यहाँ वस्तुमा अवस्तुको आरोप गरिन्छ। वस्तुमा अवस्तुको आरोप भनिन्छ त्यसलाई। भएको चिज त्यो परम सत्ता मात्रै छ, परम चेतन मात्रै छ, आत्मा मात्रै छ भएको चिज। र त्यो आत्मामा अनेक प्रकारको विचित्र यो संसारको चराचर जगतको कल्पना भएको छ। बीज चाहिँ त्यो आत्मा भयो, आत्मामै यो देखा परेको हो। अर्को तरिकाले कुरा गर्दा बीजबाट जब वृक्ष उत्पन्न हुन्छ, बीज देखिन्छ त? देखिँदैन। बारीमा हामीले केही कुराको बिउ लगायौं, त्यो बिउबाट वृक्ष उत्पन्न भयो, रुख भयो।
रुख भइसकेपछि बीज त देखिँदैन, त्यही बीज फुटेर वृक्ष उत्पन्न भएको, अंकुर निस्क्यो अनि अंकुरबाट फेरि वृक्ष भयो, त्यो बीज देखिँदैन। तर समग्र वृक्षमा त्यही बीज छ कि छैन? त्यही बीज छ। त्यो बीजको सत्ता नभएको भए, बीज नभएको भए त्यो समग्र विशाल वृक्ष उत्पन्न नै हुँदैन थियो। जस्तो बरको वृक्षको कुरा गरौँ, बरको सानो हुन्छ बीज, अत्यन्तै सानो बीज हुन्छ। चराले त्यो बटफल खान्छ अनि चुचोमा कतै कतै अड्किन्छ पनि। त्यो चुचोमा भएको बीज ठाउँ ठाउँमा खस्छ उडेर जाँदा, आकाशमा उड्दै जाँदाखेरि, अनि वटवृक्ष उत्पन्न हुन्छ। सानो बीजबाट विशाल वटवृक्ष उत्पन्न हुन्छ। त्यो बीज त त्यहाँ देखिँदैन, बीज त त्यो वटवृक्षको हरेक अङ्ग अङ्गमा, हाँगामा, मूलमा, बोक्रामा, पातमा, फलमा, सबैतिर व्याप्त भएर रहेको छ, सम्पूर्णमा व्याप्त छ। र त्यही बीजको सत्ताबाट नै सम्पूर्ण कुराको सत्ता उत्पन्न भएको छ। हाँगा, मूल, बोक्रा, पात इत्यादि सम्पूर्णको सत्ता छ। बीजको सत्ता नभएदेखि त्यसको सत्ता हुँदैन थियो। जस्तै माटोबाट घडा बन्छ, माटोबाट दियो बन्छ, कलशहरू बन्छन्, गमलाहरू बन्छन्। सबैतिर व्याप्त भएर रहेको चाहिँ माटो मात्रै हो। त्यही माटोमा अनेक प्रकारको आकार र नामहरूको कल्पना भयो। त्यही माटोलाई गमला बनाइसकेपछि गमलाको आकारमा गयो, त्यो गमला भन्ने नामको प्रयोग भयो। त्यसैले नाम रूपहरूको कल्पना हो। तर माटोलाई छाडेर, माटोको सत्तालाई छाडेर ती वस्तुहरूमा, गमला, घडा, घ्याम्पो इत्यादि वस्तुहरूमा छुट्टै तिनीहरूको अलग अस्तित्व त छैन। घडा, घ्याम्पो, गमला, कतारो इत्यादिबाट माटोलाई झिकिदिने हो भने, माटोलाई अलग गरिदिने हो भने त्यहाँ घडा, गमला इत्यादिको अस्तित्व बाँकी रहन्छ त? रहँदैन, त्यो सम्भवै छैन। त्यसैले जसरी माटोको सत्ताकै आधारमा ती सम्पूर्ण बनेका वस्तुहरूको सत्ता रहेको छ, त्यो सत्ताको कुरा हुन्छ, सत्ताको व्यवहार हुन्छ। घडा, घ्याम्पो इत्यादिको, गमला इत्यादिको व्यवहार हुन्छ। हो त्यसै गरी आत्माको मात्रै सत्ता छ। मूल सत्ता भनेको माटोको सत्ता जस्तै आत्माको सत्ता छ। माटोलाई तत्तत वस्तुहरूबाट झिकिदिँदा तिनीहरूको न नाम बाँकी रहन्छ, न रूप बाँकी रहन्छ। रूप पनि बाँकी रहँदैन, नाम पनि बाँकी, तिनीहरूको आकार प्रकार पनि बाँकी छैन, तिनीहरूको नाम पनि केही बाँकी छैन। माटोलाई निकालिदिएपछि त सक्यो, त्यो माटोबाटै बनेको हो। त्यसै जगत जुन छ, विशाल यो जगत छ, संसार छ। यो संसारमा जुन सत्ता देखा परेको छ, त्यो सत्ता भनेको माटोको सत्ता जस्तै त्यो जुन चेतन छ, परम चेतन या सत्तावाला एकमात्र वस्तु छ। वस्तुमा विकल्प छैन, मैले भनिसकेँ। त्यसैको सत्ता त्यसमा देखा परेको हो। त्यसैको सत्तालाई लिएर, त्यसैको सत्ताको आधारमा अरू अन्य सम्पूर्ण वस्तुहरू सत्ताशाली भएका हुन्, सत्तावान भएका हुन्। तिनीहरूको त आफ्नो सत्ता छैन। त्यसैले आत्मसत्ता अतिरिक्त सत्ता कुनै पनि वस्तुहरूको छैन, कसैको पनि छैन। जीवात्माकै कुरा गर्ने हो भने, जीवात्मा जब नयाँ शरीरमा आयो, शरीरको जन्म भयो, शरीर ढलिसकेपछि ज्ञान प्राप्त भएको छैन भने त्यो जीवात्मा फेरि आफ्नो कर्मको फल भोग्न लोकान्तरमा जान्छ या पुनर्जन्ममा जान्छ। उसको कस्तो कर्म छ, त्यो कर्मको फल अनुसार ऊ जान्छ र अन्य अन्य शरीरहरू धारण गर्छ। त्यहाँ शरीर व्यभिचरित छ। एउटा शरीर नष्ट भयो, अर्को शरीर उत्पन्न भयो, अर्को शरीर नष्ट भयो, अर्को शरीर उत्पन्न भयो। शरीरहरू व्यभिचरित छन्, शरीरहरू एक आपसमा पनि व्यभिचरित छन्। शरीरहरू उत्पन्न हुने र नष्ट हुने छ। तर जो जीव भन्ने तत्त्व त्यही नै एउटाबाट अर्कोमा गइरहेको हो। त्यही कुरालाई भगवानले भन्नुभएको हो, वासांसि जीर्णानि यथा विहाय लुगा पुराना जसरी त्यजेर, नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर, यो जीवले लिन्छ नयाँ शरीर इत्यादि प्रयोग त्यसैको लागि भएको, त्यही कुराको लागि।
त्यसैले सत्ताको कुरा गर्दाखेरि जहिले पनि शास्त्रले कस्तो कुरा गर्छ भने वाचारम्भणम विकारो नामधेयम मृत्तिकेत्यैव सत्यम उपनिषदमा आउँछ यो सन्दर्भ। वाणीद्वारा वाणीका विषयहरू भएका जो वस्तुहरू छन्, विषयहरू पदार्थहरू छन्, माटोको कुरा गर्दा जस्तै उदाहरण दियौं हामीले, घडा घ्याम्पो इत्यादि, त्यहाँ मूलत माटो नै छ, माटोको सत्ता छ। घडा घ्याम्पोहरू चाहिँ कल्पना गरिएको, त्यो नष्ट हुन्छ, फेरि माटो नै बाँकी रहन्छ। नष्ट हुँदा पनि माटो नै बाँकी रहन्छ, उत्पन्न हुनुभन्दा पहिला पनि माटो नै छ। त्यो भएको हुनाले नाम रूपको कल्पना हुने हो। अस्ति भाति प्रियम रूपम नाम चेत्यम स पञ्चकम आद्यम त्रयम ब्रह्म रूपम जगद रूपम ततोद्वयम। अस्ति भाति प्रियम, अस्ति भनेको सत्ता, भाति भनेको चित्ता, चित्ता भनेको ज्ञान, अनि प्रियम भनेको आनन्द, आनन्द रूपता। यति तीन कुराहरू चाहिँ आत्मासँग सम्बन्धित छन्। रूपम नाम, रूप भनेको आकृति आकार प्रकारहरू, र नाम, नाम र रूपका कुराहरू चाहिँ जगतका विशेषता हुन्, जगतमा कल्पना गरिएका कुरा हुन्। त्यसैले जगतमा जुन सत्ता देखिएको छ, जगतमा कसरी मानिसले व्यवहार गर्छ भनेदेखि अहम अस्मि भन्छ। तिमी छौ कि छैनौ भनेर कसैलाई सोध्यो भने के कुरा गरेको यो, देख्दा देख्दै म छु त, म किन छैन भन्छ। तिमी छौ कि छैनौ भन्ने प्रश्न नै भन्दैन, म छु त, देख्दा देख्दै के कुरा गरेको भन्छ। म छु नि, तिमी हिजो थियौ, राति त थिएनौ नि होइन भन्यो भने राति पनि त थिएँ, म मस्त निदाएको थिएँ, मलाई थाहा पो थिएन त, तर म मस्त निदाएको थिएँ, राति पनि थिएँ नि म। तिमी हिजो बेलुकी चाहिँ थियौ, सुतेपछि तिमी थिएनौ, फेरि बिहान उठेपछि फेरि आयौ हो भन्यो भने कहाँ त्यस्तो हुन्छ। म जो हिजो सुतेको थिएँ त्यही म उठिरहेको छु भन्छ। जो म हिजो सुतेको थिएँ त्यही म उठिरहेको छु। आफ्नो सत्तामा कहिले पनि शङ्का छैन मनुष्यलाई। मनुष्यलाई म छु भन्ने कुरामा कहिले पनि शङ्का छैन, सन्देह छैन। अनि फेरि भन्छ अहम जानामि पनि भन्छ, म जान्दछु भन्छ। अहम एतद् विषयम जानामि, अहम गणितम जानामि, अहम तर्कशास्त्रम जानामि, अनेक विषयहरूको अहम विज्ञान विषयम जानामि इत्यादि भन्छ। ज्ञान भएको कुरा पनि गर्छ। अहम सुखम अनुभवामि पनि भन्छ। अहम सुखम अनुभवामि, म सुखको अनुभूति गर्छु। मैले केही काम गरेको थिएँ, त्यसको रिजल्ट आयो, कस्तो राम्रो रिजल्ट आएछ, मलाई खुब आनन्द लाग्यो, धेरै आनन्द आयो भन्छ। सुखको अनुभूति पनि गर्छ। अनि पदार्थहरूको नाम पनि लिन्छ, आकार प्रकारको पनि कुरा गर्छ, मेरो स्वरूप यस्तो छ भन्छ। आफ्नो पनि स्वरूपको चर्चा गर्छ, उसको स्वरूप भनेको शरीरको स्वरूपको कुरा गर्छ, मेरो कस्तो राम्रो फोटो आएछ भन्छ, के भन्छ। त्यसैले यी सम्पूर्ण व्यवहारहरू जे भइरहेका छन्, यी व्यवहारहरू चाहिँ मिसमास गरेर भएका छन्। सबै मिसमास भएको छ। यहाँ हरेक व्यवहारहरू मिसमास भएका छन्। जुन परम सत्ता वाला वस्तु हो, त्यो वस्तुको कुरा र संसारका पदार्थहरू सबै मिसमास गरेर बोलेको छ, व्यवहार गरेको छ मान्छेले। त्यही भएर ऊ पत्तो पाउँदैन, थाहा पाउँदैन। शास्त्रको अध्ययन नगरिकन, गुरुको उपदेश श्रवण नगरिकन उसलाई थाहा हुँदैन। म बन्धनमा छु भन्ने कुरा पनि पत्तो पाउँदैन। कतिपय बन्धनहरू त सांसारिक बन्धनहरूको कुरामा बधाई दिने चलन पनि छ हाम्रोमा। शास्त्रको दृष्टिले त्यो कुरा गलत छ। बन्धनमा बाँधिएको हुनाले बधाई छ भनेर बधाई दिने पनि चलन छ। बन्धनमा बाँधिदा पनि बधाई दिइन्छ। सांसारिक दृष्टिले त्यो बन्धनलाई उपयुक्त मानिन्छ। संसारको दृष्टिले त्यो बन्धनलाई संसारको व्यवहार गर्नको लागि सहज बनाउने सूत्रको रूपमा लिइन्छ, राम्रो मानिन्छ। त्यही भएर बधाई दिने चलन छ। तर बन्धनको कुरा जुन छ, व्यवहारमा अल्झिएका, व्यवहारमा छ्यासमिस भएका
जति पनि कुराहरू छन् यी सम्पूर्ण कुराहरू नै बन्धन हुन्। शास्त्रले प्रश्न गर्यो, को नाम बन्ध? बन्धन भनेको के हो? बन्धन के हो वास्तवमा? शास्त्रले के भन्छ? बन्धनबाट मुक्त हुनको लागि, मोक्ष भनेको बन्धनबाटै मोक्ष हुने हो। जो व्यक्ति बाँधिएको छ ऊ मुक्त हुने हो। जुन गाईलाई बाँधेर राखिएको छ गोठमा, गाई फुकाऊ भन्दा जुन गाईलाई बाँधेर राखिएको छ त्यो गाईलाई फुकाउने हो। अरू पहिल्यै फुकाइसकेका, गोठबाट निस्किसकेका गाईलाई त फेरि फुकाउनु पर्दैन। जो बन्धनमा छ त्यो गाई चाहिँ फुकाउने हो। जसलाई दाम्लोले बाँधेर राखेको छ त्यो गाई फुकाउने हो। त्यसैले बन्धन मुक्तिको कुरा जब हामी गर्छौं, बन्धनको कुरा सँगसँगै जोडिन्छ। बन्धन नभइकन मुक्ति सम्भव छैन। र त्यो बन्धन के हो भन्ने पहिलो प्रश्न भयो। को नाम बन्ध कथमेष आगत? अब बन्धन के हो भन्ने कुरा भइसकेपछि यो बन्धन कसरी आयो, यो बन्धन कसरी भयो भन्ने कुरा पत्ता लगाउनु पर्छ। कसैलाई बेसरी पेट दुखेको छ भने पेट के कारणले दुख्यो भन्ने कुरा पत्ता लगाएपछि अनि त्यसको उपचार, सही उपचार हुन सक्छ। कसैलाई बेसरी पेट दुख्यो, खानेकुरामा गडबड भएर पेट दुख्यो, अथवा उसको पेटमा केही कुराले बेसरी लागेको थियो, बल इत्यादि केहीले लागेको थियो, त्यही भएर पेट दुखिरहेछ कि, अथवा अरू केही कारण छ। त्यो कारण, सही कारण पत्ता लाग्यो भने त्यो पेट दुखेको उपचार हुन्छ, त्यसको उपचार गर्न सकिन्छ। त्यसैले बन्धन कहाँबाट आयो त्यसको कारण पत्ता लगाउनु पर्यो पहिला। त्यही भएर कथमेष आगत, कथम प्रतिष्ठास्य कथम विमोक्ष? यसको प्रतिष्ठा कसरी भयो? यो बन्धन कसरी रहिरह्यो? बन्धन कहिलेदेखि छ? जीवलाई बन्धन कहिलेदेखि छ भन्ने प्रश्न गर्यो भने त्यसको तिथि मिति तोक्न सकिँदैन। बन्धन कहिलेदेखि छ? जीव कहिलेदेखि छ, म कहिलेदेखि छु भनेर प्रश्न गर्यो। जीव भावमा आफू रहेर, आफूलाई जीव भावमा राखेर प्रश्न गर्यो। शरीरको कुरा गर्यो भने त यति मितिमा, यति सालमा मेरो जन्म भएको भन्ने कुरा आउँछ। जीव भावमा आफूलाई राखेर प्रश्न गर्यो भने, म कहिलेदेखि छु भनेर प्रश्न गर्यो भने त्यसको उत्तर सम्भव छैन, त्यसको उत्तर आउँदैन। कहिलेदेखि छु, कहिलेसम्म रहने छु, कहिलेसम्म मेरो जीव भाव रहनेछ, या म यो बन्धनयुक्त हुनेछु भनेर प्रश्न गर्यो भने त्यसको उत्तर चाहिँ शास्त्रले दिन्छ। म कहिलेदेखि थिएँ भन्ने कुराको उत्तर न शास्त्रले दिन्छ न आफूले दिन सक्छ। केही समय अगाडिको कुरा त बिर्सन्छ मान्छेले, पूर्व जन्मको कुरा कसरी सम्झनु? पूर्व जन्ममा कतिवटा जन्महरू भए, कुन समयबाट सुरु भयो, त्यो कुरा केही पनि पत्ता लाग्दैन। शास्त्रले पनि त्यसको बारेमा बताउँदैन, भन्दैन, किनकि त्यो चाहिँ अनादि छ। जसको आदि भनेको उत्पत्ति, जसको उत्पत्ति निश्चित छैन, कहिले उत्पन्न भयो वस्तु भन्ने कुराको टुङ्गो छैन, त्यसलाई अनादि भनिन्छ। जीव अनादि छ, त्यसको टुङ्गो छैन। तर यो जीव भावको अन्त कहिले हुन्छ, यसको समाप्ति कहिले हुन्छ भन्ने कुरामा शास्त्रले निश्चय गरेर उत्तर दिएको छ। जब आत्मतत्व साक्षात्कार हुन्छ, जब जीवले आफ्नो असली स्वरूपको पहिचान गर्छ, अनुभूति गर्छ, साक्षात्कार गर्छ, त्यो समयमा उसको जीव भाव खत्म हुन्छ, नष्ट हुन्छ। जसको उत्पत्ति निश्चित छैन त्यसको पनि समाप्ति, त्यसको पनि टुङ्गो हुने रहेछ। जसको उत्पत्तिको बारेमा थाहा नै छैन, बताउनै सकिँदैन। कथम प्रतिष्ठा, यो बन्धनको प्रतिष्ठा कसरी भएको छ भन्दा मानिसले या जीवले सांसारिक पदार्थलाई र आत्मालाई छ्यासमिस गरेर बुझेको छ। एउटाको धर्म अर्कोमा, अर्कोको धर्म अर्कोमा गरेर बुझेको छ। त्यही भएर बन्धन रहिरहेको छ, ऊ बन्धनबाट मुक्त हुन सकेको छैन। बुद्धिले निश्चय गर्छ। निश्चय कसले गर्छ? बुद्धिले गर्छ। अहम एतत् निश्चिनोमि,
म यो निश्चय गर्छु, मलाई यो निश्चय छ भनेर भन्छ। तर त्यहाँ मलाई निश्चय छ भन्छ। म भनेको बुद्धि जुन छ त्यो बुद्धिले मात्रै मको संरचना भएको छ त। म भन्ने जो वस्तु छ त्यो बुद्धि र म भन्ने वस्तु त अलग अलग हो। शरीरमा नआउँदै यो शरीर प्राप्त नगर्दै पनि मेरो अस्तित्व थियो। मेरो अस्तित्व यो शरीरमा जब आए म त्योभन्दा अगाडि पनि मेरो अस्तित्व थियो। त्यो शरीरमा आइसकेपछि इन्द्रियहरूको कुरा, मन बुद्धि प्राण इत्यादिका कुराहरू सक्रिय भएर आए, जोडिए यो शरीरमा आइसकेपछि। म भन्ने तत्त्व र बुद्धिमा त अन्तर छ, म भन्ने तत्त्व र मनमा त अन्तर छ, म भन्ने तत्त्व र प्राणहरूमा अन्तर छ, भिन्नता छ, इन्द्रियहरूमा भिन्नता छ, शरीरमा भिन्नता छ। तर बुद्धिले निश्चय गर्यो, मैले निश्चय गरेँ भन्छ मानिसले। निश्चय बुद्धिले गरेको, मैले निश्चय गरेँ भन्छ। फेरि बुद्धि त जड छ, जड बुद्धिले कसरी निश्चय गर्यो? जड बुद्धिले त निश्चय गर्न सक्दैन। बुद्धि त जड हो, बुद्धि चेतन होइन। चेतन त एउटै मात्र तत्त्व छ, त्यसलाई जीव भने पनि आत्मा भने पनि त्यो चेतन हो। चेतनको संसर्गमा रहेर बुद्धिले कार्य गरिरहेको छ, निश्चय गरिरहेको छ। चेतनकै शक्ति प्राप्त गरेर, चेतनबाटै सत्ता पाएर बुद्धिले निश्चय गर्यो। चेतनले गरेको होइन। यद्यपि चेतन त सर्वव्यापक छ, निर्विकार छ, निराकार छ। त्यो चेतनबाट त्यो कार्य हुन सक्दैन। भन्न चाहिँ मैले गरेको भन्छ। शरीरमा चोटपटक लाग्यो, मलाई चोटपटक लाग्यो भन्छ। उसलाई त चोटपटक लागेको होइन, शरीरलाई चोटपटक लागेको हो। मलाई रोग लाग्यो भन्छ, उसलाई त रोग लागेको छैन। ऊ भनेको त त्यो म शब्दले बोध्य अहम पदद्वारा संकेतित हुने, बुझिने जो तत्त्व हो, त्यो तत्त्वलाई त कुनै चोटपटक लागेको छैन, रोग पनि लागेको छैन। मलाई रोग लाग्यो भन्छ। म आँखा देख्न नसक्ने भएँ भन्छ, म दृष्टिविहीन भएँ भन्छ। ऊ त दृष्टिविहीन भएको होइन। शरीरमा रहेको आँखा इन्द्रियको धर्म हो त्यो। शरीर, इन्द्रिय, मन, बुद्धि इत्यादिका अनेकौं धर्महरूलाई पनि आफूमा ल्याएर झोस्छ, आफूमा ल्याएर बताउँछ। म छु भन्छ। शरीरको अस्तित्वलाई लिएर म छु भन्छ। व्यवहार शरीरद्वारा गर्छ। म छु भन्छ। त्यो छु भन्ने जो सत्ताको व्यवहार हो, त्यो सत्ता त आत्मासँग मात्रै रहन्छ। सत्ता आत्माको छ, मूल सत्ता आत्माको हो। शरीरको सत्ता केही क्षणको हो, जीवन पर्यन्तको, बाँचुन्जेलको मात्रै शरीरको सत्ता हो। आत्माको सत्ता निरन्तरको सत्ता हो। र त्यो निरन्तरको सत्तालाई लिएर म छु भन्छ। अनि शरीरमा बुद्धि गर्छ, शरीरमा आत्मबुद्धि गरिरहेको छ। यसरी जीवात्माले व्यवहार गर्दाखेरि जहिले पनि आत्मा र शरीरका कुरा, आत्म पदार्थ र अनात्म पदार्थका दुई किसिमका धर्महरू, दुई किसिमका व्यवस्थाहरूलाई छ्यासमिस गरेर व्यवहार गर्छ। त्यही भएर उसलाई थाहा छैन। फलामको डल्लोलाई आरनमा हालेर, आगोको ठुलो भुङ्रोमा आरनमा हालेर ततायो भनेदेखि त्यो रातो आगो बन्छ। त्यो फलामको डल्लो हो, आगो बन्छ। र फलामको डल्लो र आगो छुट्टिँदैन। त्यो फलामको डल्लो नै पुरै आगोको रूपमा रातो भएर देखा पर्छ, त्यो छुट्टिँदैन। फलामको डल्लो र आगो छुट्टिँदैन। कति आगो छ, कति फलामको डल्लो छ भन्ने कुरा हुँदैन त्यसमा। पुरै फलाम नै आगो बनेको छ। त्यो फलामदेखि अतिरिक्त आगोको अस्तित्व पनि छैन, त्यहाँ छुट्याउन मिल्दैन। हो त्यस्तै गरी मानिसले, अज्ञानी मानिसले, मनुष्यले व्यवहार गर्दाखेरि आत्मा र अनात्म पदार्थको धर्महरूलाई यता र उता छ्यासमिस गरेर बुझ्छ, व्यवहार गर्छ। त्यही व्यवहारको कारणले गर्दा यसको बन्धनको प्रतिष्ठा भइरहेको छ। ऊ बन्धनबाट मुक्त हुन सक्दैन। नाहम देह भन्न सक्दैन, म शरीर होइन भन्न सक्दैन। शरीरलाई रोग लाग्यो, चोटपटक लाग्यो भने अहम रुग्ण, अहम व्रणवान इत्यादि व्यवहार गर्छ। सम्पूर्ण कुराहरूमा भ्रमको सिर्जना भइरहेको छ। व्यवहारमा, मनुष्यको हरेक व्यवहारमा
भ्रमात्मक आचरण छ, भ्रमात्मक व्यवहार छ। त्यही भ्रमात्मक व्यवहारको कारणले गर्दा बन्धनको प्रतिष्ठा भएको छ। कथम प्रतिष्ठास्य कथम विमोक्ष्य, कथम विमोक्ष्यः भवति, बन्धनबाट कसरी मुक्ति प्राप्त हुन्छ। बन्धन किन हुन्छ? अज्ञानको कारणले। यो जुन किसिमको व्यवहार छ त्यो अज्ञानको कारणले भएको हो। आत्मामा अनात्मा, अनात्मामा आत्माको जो व्यवहार छ त्यो अज्ञानको कारणले भएको छ। त्यसकारण त्यो अज्ञानलाई हटाइदियो भने, त्यो अज्ञानलाई हटाउन साथ त्यो व्यवहारहरू स्वतः हट्छन्। निमित्त पाए नैमित्तिकस्याप्य पाय भन्ने एउटा नियम छ व्याकरण शास्त्रमा। निमित्त पाए नैमित्तिकस्याप्य पाय, निमित्तलाई हटाइदियो भने नैमित्तिक पनि त्यसै हट्छन्। निमित्तलाई हटाएपछि नैमित्तिक हट्छन् भनेको कुनै गुण्डाले दुःख दियो, त्यसले आफ्ना सहयोगीहरू, आफ्ना साथीभाइहरू पठाएर कसैलाई दुःख दियो भने त्यो जुन मूल नाइके हो त्यो नाइकेलाई कुनै तरिकाले पन्छायो, सम्झाइ बुझाइ गरेर या केही गरेर उसलाई पन्छायो भने ती उसका जो साथीभाइहरू हुन् तिनीहरूले पनि दुःख दिन छाड्छन्। निमित्त पाए नैमित्तिकस्य, निमित्तलाई हटाएपछि नैमित्तिक आफै हट्छ। खुट्टामा खिल बिजेको छ, खुट्टामा काँडो बिज्यो, त्यो काँडोको कारणले बेसरी दुखिरहेको छ, त्यो काँडोलाई हटाएपछि त्यो दुखाइ पनि हट्छ भने जस्तै दुखाइ पनि बिस्तारै हट्छ, कम हुन्छ। निमित्तलाई हटाउने, निमित्त अज्ञान हो। अज्ञानलाई हटाइसकेपछि त्यो बन्धन पनि हट्छ। त्यो बन्धन हट्नु भनेको मोक्ष प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ जीवलाई। त्यही कुरा शास्त्रले गरेको छ, त्यही कुरा बताएको छ। अज्ञानमेवास्य हि मूल कारणम तद्धानमेवात्र विधो विधीयते। अज्ञानम एव अस्य मूलम कारणम, बन्धनको मूल कारण भनेकै अज्ञान हो। तद्धानम एव अत्र विधौ विधीयते, शास्त्रले के गर्छ भन्दा तद्हानम, त्यो अज्ञानको विनाश, हानम इति विनाशः, त्यो अज्ञानको विनाश कसरी हुन्छ भन्ने कुराको विधान गर्छ शास्त्रले। समग्र अनर्थको कारण भनेकै अज्ञान हो, बन्धनको कारण भनेकै अज्ञान हो। त्यो अज्ञानको विनाश भएपछि अज्ञानबाट उत्पन्न भएका, अज्ञानका कारणले देखा परेका समग्र दुःख, समग्र बेचैनीहरू, सम्पूर्ण बन्धन त्यसबाटै नष्ट हुन्छ। त्यही भएर अज्ञानलाई हटाउने कुरा शास्त्रले गर्छन्। नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, ज्ञान भन्दा पवित्र चीज अर्को केही पनि छैन संसारमा भनेको कस्तो ज्ञानलाई भनेको? भौतिक पदार्थहरूको ज्ञानलाई त भनेको होइन। भगवानले अर्जुनलाई उपदेश गर्नुभएको नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, ज्ञानेन सदृशम पवित्रम इह नहि विद्यते, ज्ञान समानको पवित्र चीज यहाँ अरू केही पनि छैन भन्नुभयो। त्यो ज्ञान भनेको आत्मज्ञान हो, आफूलाई जान्ने, आफ्नो असली स्वरूपलाई बुझ्ने, अनुभूत गर्ने, साक्षात्कार गर्ने त्यो ज्ञान हो। त्यो ज्ञान भन्दा अर्को ठुलो पवित्र चीज छैन। किन त्यो ज्ञान सबैभन्दा पवित्र भयो भने त्यो ज्ञानद्वारा अज्ञानलाई हटाउने हो, बन्धनलाई त हटाउने होइन। त्यो ज्ञानद्वारा अज्ञानलाई हटाउने हो। अज्ञानलाई हटाउन साथ अज्ञानकै कारणले खडा भएको बन्धन सबै हट्छ। कुनै मानिस मन्द अन्धकारमा साँझ पख बाहिर निस्किरहेको थियो, निस्किरहेको बेलामा बाटोमा लमतन्न परेर बसेको सर्प देख्यो। लौ सर्प रहेछ भनेर पछाडितिर भाग्यो। पछाडिपट्टिबाट अर्को कोही मानिस आइरहेको थियो, अनि त्यो मानिसलाई भन्यो त्यहाँ त बाटोमा सर्प छ भन्यो। कहाँ हुनु सर्प? अघि उज्यालै हुँदाखेरि म बाहिरबाट घर फर्किँदाखेरि त्यही बाटो आएको, त्यो त सर्प होइन नि, त्यो त डोरी पो हो त भन्यो। त्यो मानिसले भन्यो, त्यो आप्त पुरुष, आप्त भनेको यथार्थ वक्ता, सत्यवादी, उसको मान्यजन कोही हुनुहुन्थ्यो। उहाँले भन्नुभयो त्यो त सर्प होइन बाबु, त्यो त डोरी हो नि, तिमीले त्यो
मन्द अन्धकारमा सर्प जस्तो देख्यो होला, त्यहाँ त डोरी थियो, अघि मैले पनि देखेको थिएँ भनेपछि उसले अनि थाहा पायो, त्यो आप्त पुरुषबाट मान्यजनबाट त्यो कुरा थाहा पायो। त्यो कुरा थाहा पाउनु भनेको चाहिँ के भयो, अब गएर हेर्छ, हेर्दाखेरि लाइट बालेर हेर्दाखेरि त त्यहाँ डोरी रहेछ, सर्प छैन। डोरीको ज्ञान हुनु भनेको के हो, अज्ञान हट्यो, डोरीको अज्ञान हट्यो। डोरीको अज्ञान हट्ना साथ सर्प त त्यहाँ छैन, सर्प त न पहिले थियो, न अहिले छ, न पछि हुन्छ, सर्प त कुनै कालमा थिएन, सर्प देखा परेको थियो। डोरीको अज्ञान हट्न साथ त्यो सर्प स्वतः हट्यो। त्यस्तै जुन आत्माको अज्ञान छ, आफ्नो असली स्वरूपको अज्ञान छ जीवलाई, त्यो अज्ञान हट्न साथ त्यो अज्ञानका कारणले देखा परेको, त्यो अज्ञानका कारणले भएको बन्धन हट्छ, त्यो बन्धन बाँकी रहँदैन, छुट्छ, टुट्छ। त्यो त्यही नै कुरा हो। शास्त्रले जुन ज्ञान र अज्ञानको चर्चा गरेको छ आध्यात्मिक दृष्टिले, त्यो ज्ञान र अज्ञानको कुरा अलिकति फरक किसिमको छ। सांसारिक भौतिक ज्ञान र अज्ञानको कुरा फरक छ। सांसारिक भौतिक ज्ञान र अज्ञानको कुरामा चाहिँ जुन वस्तुको मानिसलाई अज्ञान छ, त्यो अज्ञानलाई हटाउँदा त्यो वस्तुको मात्रै बोध हुन्छ। कुनै मानिसलाई ज्योतिष शास्त्रको विषयमा ज्ञान छैन, उसलाई ज्योतिष शास्त्र के हो जान्ने इच्छा भयो, उसलाई ज्ञान छैन, ज्योतिष शास्त्रको विषयमा अज्ञान छ। ज्योतिष शास्त्रको राम्रोसँग अध्ययन गर्यो भने उसको त्यो ज्योतिष शास्त्र विषयक जो अज्ञान थियो त्यो अज्ञान हट्छ। कुनै मानिसलाई कुनै एक प्रकारको रोगको बारेमा केही थाहा छैन, त्यो रोगको विषयमा उसले अध्ययन गर्यो भने त्यो रोगको विषयमा भएको जो अज्ञान हो त्यो अज्ञान हट्छ। भौतिक वस्तुसँग गाँसिएका जे कुराहरू छन् या अज्ञानका कुराहरू छन्, ती अज्ञानहरू चाहिँ जुन जुन विषयगत अज्ञान छ, त्यो विषयको ज्ञानद्वारा त्यो विषयको अज्ञान नष्ट भएपछि त्यो विषयको बोध हुन्छ। त्यहाँ चाहिँ तत्तत अज्ञान नष्ट भएर त्यो विषयको मात्र, एउटा सीमित वस्तुको मात्रै विषयको मात्रै ज्ञान हुन्छ। तर आत्मज्ञानको कुरा फरक छ। आफ्नो स्वरूपको बोध भइसकेपछि उसलाई अरू कुनै सांसारिक वस्तु या अरू कुनै वस्तुको ज्ञान गर्ने उसलाई चाह रहँदैन, इच्छा रहँदैन। शास्त्रले यसरी बताएको छ, यल्लब्ध्वा चापरम लाभम मन्यते नाधिकम ततः। जुन ज्ञान लाभ गरिसकेपछि, जुन मोक्ष लाभ, ज्ञानद्वारा मोक्षको लाभ गरिसकेपछि अरू कुनै लाभ गर्ने उसलाई चाह हुँदैन, इच्छा हुँदैन। कुनै मानिसलाई 1000 रुपियाँ कमाउने इच्छा थियो, उसले 1000 रुपियाँ कमाउनको लागि परिश्रम गर्दै थियो, अचानक उसलाई 1 लाख रुपियाँ लाभ भयो भने अब फेरि त्यो जुन 1000 रुपियाँको लागि जुन प्रोसेसमा, जुन प्रक्रियामा ऊ प्रयास गर्दै थियो, त्यही प्रयास गरेर बस्छ कि त्यो 1 लाख रुपियाँ लिएर हिँड्छ? किनकि सामान्य वस्तुको खोजीमा रहेको व्यक्तिलाई विशिष्ट वस्तु प्राप्त भइसकेपछि त्यो सामान्यको फेरि चाह हुँदैन, इच्छा हुँदैन। सामान्य यात्रामा निस्केको व्यक्ति सामान्य होटलमा बस्न खोजिरहेको थियो, 5 स्टार होटलमा कसैले अफर गर्यो, यहाँ बस्नुस् भनेर अफर गर्यो भने त्यो सामान्य होटलको खोजीमा फेरि निस्कन्छ त? निस्कँदैन, त्यो 5 स्टारमै बसिहाल्छ नि मस्ती गरेर। त्यसैले जो आत्मज्ञानद्वारा आफ्नो स्वरूपको बोधद्वारा उसलाई प्राप्त हुन्छ, त्यो प्राप्त भइसकेपछि फेरि सांसारिक विषयहरू भनेका तुच्छ विषय हुन्छन् उसका लागि। सांसारिक वस्तुहरू, विषयहरू भनेका तुच्छ हुन्छन्। शरीर धारण गरुन्जेलसम्म, यो शरीर रहन्जेलसम्म सांसारिक कर्महरू त गर्छ उसले, किनकि प्रारब्ध रहन्जेलसम्म शरीर उसको टुट्दैन, शरीर नष्ट हुँदैन। मोक्ष प्राप्त हुने बित्तिकै शरीर नष्ट हुन्छ भन्ने छैन। ज्ञान प्राप्ति भइसक्ने बित्तिकै, ज्ञान प्राप्ति भइसकेपछि पनि प्रारब्ध कर्म रहन्जेलसम्म शरीर त रहिरहन्छ, नष्ट हुँदैन। त्यसैले त्यो शरीर रहन्जेल कर्तव्य कर्महरू गर्दै रहन्छ। भगवानले भन्नुभए जस्तै, नमै पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि। मलाई तीनै लोकमा कर्म गरेर केही जित्नु छैन, केही प्राप्त गर्नु छैन। हेर अर्जुन, नानवाप्तम अवाप्तव्यम, न मैले यो कर्म गरेर केही कुरा प्राप्त गरेको छु, प्राप्त गरेको अनुभूति गरेको छु, न अवाप्तव्यम, न केही जित्नु छ, केही प्राप्त गर्नु छ मलाई।
तर पनि म कर्म गरिरहेको छु। किन कर्म गरिरहेको छु? शरीर धारण गरेपछि शरीरधारीले कर्म गर्नै पर्छ। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, कर्म नगरिकन कोही रहन सक्दैन। कर्म कर्तव्य कर्म गर्नुपर्छ। त्यस्तै ज्ञानीले पनि कर्तव्य कर्म गर्छ, तर संसारमा रहेर संसारका अन्य पदार्थहरू उसका लागि तुच्छ हुन्छन्। त्यो पदार्थहरूको प्राप्तिको लागि मरिहत्ते गर्दैन, मरिमेट्दैन, प्राण फालेर दौडँदैन, आनन्द लिएर मस्ती लिएर बस्छ, कर्तव्य कर्म गर्दै गर्छ। अज्ञानको कुरा पनि कल्पनाको कुरा हो, कल्पित कुरा हो त्यो। तर कल्पनाको कुराले पनि सताउँदो रहेछ क्या मान्छेलाई। डोरीमा सर्प देख्यो, त्यो वास्तवमा सर्प त छैन त्यहाँ। त्यहाँ न पहिला थियो, न त्यो देखेको समयमा छ, न पछि हुनेवाला छ। सर्प त तिनै कालमा छैन नि। लाइट बालेर हेरेपछि त छँदै छैन, देख्नुभन्दा अगाडि पनि छँदै थिएन, बीचमा अलिकति झुलुक्क देखा परेको थियो। तर लौ सर्प रहेछ भनेर दौडेर जाँदाखेरि खाल्डोमा परेर खुट्टा सुट्टा भाँचिन पनि सक्छ, अनेक थरी दुर्घटना हुन पनि सक्छ हैन। नभएकै कुराले पनि, हुँदै नभएको जस्तो कुराले पनि सताउँदो रहेछ मानिसलाई। त्यहाँ नभएकै कुरा हो त्यो, छैन, हुँदै नभएको कुरा। त्यस्तै कुरा हो अज्ञानको कुरा पनि, कल्पनाको कुरा भन्छ शास्त्रले। र कल्पनाको कुराले पनि मानिसलाई सताउँदो रहेछ। तर यो अज्ञानको कुरा र त्यो सर्पको कुरा अलिकति भिन्न चाहिँ छ, फरक चाहिँ छ। व्यावहारिक दृष्टि र भ्रमात्मक दृष्टिले विचार गर्दाखेरि त्यो भ्रमात्मक दृष्टिको कुरा भयो, किनकि त्यसलाई हामी भ्रम भनेर थाहा पाउँछौँ, सहज रूपमा हाम्रो व्यवहारमा आउँछ त्यो। तर यो जुन अहिले भइरहेको छ यो चाहिँ भ्रम हो भन्ने कुरामा हामीलाई लागिरहेको छैन, यो चाहिँ साँच्चै हो भन्ने लागिरहेको छ। किनकि त्यो भ्रमको अगाडि यो चाहिँ सत्य जस्तो सिद्ध भइरहेको छ कि सत्य जस्तो साबित भइरहेको छ। तर योभन्दा माथिल्लो सत्यको हामीलाई जब बोध हुन्छ अनि यो पनि भ्रम सिद्ध हुन्छ। त्यसै गरी जसरी हामीलाई त्यो भ्रम सिद्ध भएको छ, जब मानिस सुतेर उठ्छ, सुतेर उठिसकेपछि चाहिँ स्वप्नमा डरलाग्दो कुरा केही देखेको रहेछ भने ए स्वप्न पो रहेछ, होइन रहेछ नि, म त आफ्नै कोठामा पो सुतिरहेको रहेछु भन्छ, ढुक्क हुन्छ। स्वप्नमा कुनै राम्रो कुरा होइन, उसले जुन सोचिरहेको थियो, कतै टुर जाने, घुम्न जाने या कतै केही रमाइलो गर्ने कुरा सोचिरहेको थियो, त्यो कुरा स्वप्नमा उसले अनुभव गर्यो भनेदेखि दङ्ग परिरहेको हुन्छ, उसलाई आनन्द आएको हुन्छ। स्वप्नबाट बिउजेपछि हे मैले सोचेको कुरा पुरा भयो भने त होइन पो रहेछ, खत्तम, अनि दुःख मनाउ गर्छ। स्वप्नको विषयमा शास्त्रले किटान गरेरै भनेको छ। स्वप्न भनेको के हो भनेदेखि जागृति यदृष्टम यश्रुतम तज्जनित वासनया निद्रा समये य प्रपञ्चः प्रतीयते सा स्वप्नावस्था। यो स्वप्नको परिभाषा हो, डेफिनेसन। शास्त्रले के भन्छ भने जाग्रतमा जे कुरा देखेको छ, जे कुरा अनुभव गरेको छ, भोगेको छ, कल्पना गरेको छ, त्यही कुरा त्यो मनमा त्यो संस्कारको रूपमा बसेको हुन्छ। स्वप्न अवस्थामा मन जागा हुन्छ, इन्द्रियहरू सुसुप्त हुन्छन्, इन्द्रियहरू लीन भएका हुन्छन्, मन जागा हुन्छ। त्यही भएर त्यो मनमा बसेको जो जाग्रतको संस्कार हो, त्यो संस्कारको कारणले मनले नै स्वप्नमा सम्पूर्ण कुराहरू खडा गरिदिन्छ कि त्यो चित्र विचित्र नाटक खडा गरिदिन्छ। स्वप्न भनेको त्यही हो, त्यो मनकै खेल हो, मनकै संरचना हो त्यो। र त्यसको मूल कारण भनेको जाग्रतको अनुभव हो, जाग्रतको कल्पना हो। कहिलेकाहीँ मैले जाग्रत अवस्थामा त कहिल्यै नसोचेको कुरा सपनामा देखेँ भन्ने कुरा पनि हुन्छ। मैले जागा हुँदाखेरि कहिल्यै नसोचेको, कहिल्यै कल्पना नगरेको कुरा, नभोगेको कुरा पनि सपनामा देखेँ, यो त आश्चर्य भयो भन्ने कुरा हुन्छ। त्यो कुनै अन्य जन्मको, पूर्व जन्मको संस्कार मनमा त जन्म जन्म कयौं जन्मको, अनेकौं जन्मको संस्कार चाहिँ बसिरहेको छ मनमा, अनि त्यो संस्कारको कारणले गर्दाखेरि त्यो देखिन्छ। कहिलेकाहीँ अत्यन्तै नदेखेको, कल्पनै नगरेको कहिले त्यस्तो कुरा पनि देखिन्छ। त्यो जे देखे पनि त्यो संस्कारको रूपमा त्यसरी रहेको भएको कुरा नै देखिने हो। त्यसैले त्यो स्वप्नको कुरा पनि प्रातिभाषिक कुरा हो, भ्रमात्मक कुरा नै हो। त्यो स्वप्नको कुरा भ्रमात्मक हो भन्ने कुरा स्वप्न कालमा चाहिँ थाहा हुँदैन,
स्वप्नबाट उठिसकेपछि जागा भइसकेपछि चाहिँ उसलाई बोध हुन्छ त्यो स्वप्नको कुरा रहेछ भन्ने कुरा बोध हुन्छ जागा भइसकेपछि। त्यस्तै स्वप्नमा जस्तो संसार छ त्यही स्वप्न जस्तै खालको संसार चाहिँ यो भौतिक संसार, यो जुन जाग्रतको संसार छ त्यस्तै खालको संसारको सृजना गरेर मनुष्यहरू जीवहरू भुलिरहेका छन् र त्यसबाट मुक्त हुनको लागि चाहिँ त्यहाँबाट जागा भए जस्तै यो जाग्रत जुन प्रपञ्च छ जाग्रत संसारबाट पनि ज्ञानद्वारा जागा भएपछि अनि यो पनि त्यस्तै लाग्न थाल्छ भन्ने कुरा छ। जस्तो भगवान बुद्धले ज्ञान प्राप्त गरिसकेपछि यो संसारलाई सर्वम क्षणिकम भन्न थाल्नुभयो। त्यहाँभन्दा अगाडि सर्वम क्षणिकम भन्नुभएको थिएन, सर्वम क्षणिकम भन्न थाल्नुभयो। यो सबै क्षणिक रहेछ यो त भन्नुभयो। हेर्दाखेरि त त्यस्तो क्षणिक त छैन नि, क्षणिकताको कुरा त सापेक्ष छ। कुनै वस्तु अलि लामो समय टिक्छ, कुनै वस्तु छिटै खतम हुन्छ। नेपालमा आउने चाइनिज सामानहरू छिटै खतम हुन्छन्, धेरै टिक्दैनन्। उता अमेरिका युरोपतिर जाने चाइनिज सामानहरू त्यताबाट हामीले खरिद गरेर त्यही चाइनिज ल्यायौँ भने धेरै टिक्छन्। भनेपछि वस्तुको टिकाउ, वस्तुको सत्ता, अस्तित्व भन्ने कुरा त सापेक्ष छ, जहिले पनि सापेक्ष छ। त्यसैले अज्ञान र ज्ञानको कुरा, सांसारिक पदार्थ भौतिक पदार्थसँगको ज्ञान र अज्ञानको कुरा र आफ्नो विषयमा ज्ञान र अज्ञानको कुरा चाहिँ अलिकति फरक छ, अलिकति भिन्न छ। तत्तत वस्तुको ज्ञानद्वारा तत्तत वस्तुको अज्ञान हटाएर त्यही मात्र वस्तुको ज्ञान हुने र आत्मवस्तुको ज्ञान भएपछि अरू किसिमको अरू वस्तुहरूको ज्ञानको कुरा चाहिँ फिका हुने, तुच्छ हुने, त्यो कुरामा चाह नहुने, इच्छा नहुने कुरा नितान्त भिन्न कुरा हो। त्यसैले बन्धन र मोक्षको कुरा, बन्धनसँग जोडिएर आएको अज्ञानको कुरा, मूल कारणको कुरा यसरी शास्त्रले व्याख्या गरेको छ, चर्चा गरेको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।